काठमाडौँको बालाजु बाइपासमा प्रदर्शनकारीहरूले प्रहरीको भ्यान जलाएका छन्। मजदूर कुटिएको विरोधमा यातायात व्यवसायीले शुरू गरेको प्रदर्शन अहिले हिंसात्मक बन्दै गएको छ। मजदूरमाथि भएको हातपातको विरोधमा नेपाल यातायात स्वतन्त्र मजदूर संगठनले आज चक्रपथका विभिन्न खण्डमा सड़कमै गाड़ी रोकेर प्रदर्शन गरेका छन्। यातायात खुलाउन प्रयास गरेको प्रहरी र यातायात मजदूरबीच झडप हुँदा चक्रपथको बालाजु बाइपास तनावग्रस्त बनेको थियो। यातायात मजदूरले मंगलबारदेखि काठमाडौँ उपत्यकाभित्र सम्पूर्ण यातायात नचलाउने घोषणा गरेका छन्। सोमबार यातायात मजदूरहरूले विज्ञप्ति जारी गर्दै उपत्यकामा गाडी नचलाउने घोषणा गरेका हुन्। आज यो बालाजु बाइपासमा प्रहरीको ज्यादती भएको कारणले गर्दाखेरिमा यहाँ चाहिँ पुरै आन्दोलन भएको छ। अहिले प्रहरीले असुर ग्यास पनि हानिरहेको छ, मैले बोल्न पनि गाह्रो भइरहेको अवस्था छ। यहाँ चाहिँ तपाईँको मजदुरहरूलाई अनावश्यक दुःख दिने, गाडीको चिट काट्ने लगायत विभिन्न ज्याजती भएको कारणले गर्दाखेरिमा आज मजदुर सम्पूर्ण मजदुर सङ्गठन एकजुट भएर आज यो बालाजुमा चाहिँ आन्दोलन भइरहेको अवस्था छ। राष्ट्रवादी केन्द्र नेपाल, राष्ट्रवादी यातायात व्यवसायी महासङ्घले पनि यो प्रहरीको ज्याजती विरुद्धमा घोर विरोध गरेको छ, यो आन्दोलनलाई सपोर्ट गरेको छ। हामीले विज्ञप्ति पनि निकालिसकेका छौँ। यो आन्दोलन अब अनिश्चितकाल, हाम्रो माग पुरा नभएसम्म अनिश्चितकाल यो आन्दोलन रहने पनि हामीले जानकारी गराइसकेका छौँ। सम्पूर्ण देशभरिका यातायात व्यवसायी, यातायात मजदुर सङ्गठनहरूले अब अनिश्चितकाल यो यातायात बन्द गरेर यो प्रहरीको ज्याजतीको विरुद्धमा हामी बोल्नै पर्छ। नबोले, यदि नबोले भने आज दुई चारजना मात्रै यहाँ आएर उफ्रिँदैमा हाम्रो फेरि यिनीहरूले माग सम्बोधन नगर्ने भएको कारणले गर्दाखेरिमा सम्पूर्ण देशैभरका यातायात व्यवसायी साथीहरू, मजदुर सङ्गठनका साथीहरू, अब हामीले आन्दोलन जारी राख्नुपर्छ। यो प्रहरीको ज्याजती विरुद्धमा हामी उठ्नुपर्छ। उठेनौँ भने यिनीहरूले, यी ठुला पोस्टमा बसेकाहरूले हामीलाई पेलिरहनेछ। त्यसले गर्दाखेरिमा सबैजना साथीहरू एकजुट भएर यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि म हार्दिक अनुरोध गर्दछु। र यातायात व्यवसायी महासङ्घ, राष्ट्रवादी यातायात व्यवसायी महासङ्घको तर्फबाट म अध्यक्षको हिसाबले सम्पूर्ण व्यवसायीहरू, देशैभरको व्यवसायीहरूलाई भोलिबाट अनिश्चितकाल बन्द गर्नको लागि म हार्दिक अनुरोध गर्दै तपाईँहरूको यो जुन आन्दोलन छ, यो आन्दोलन के को विषयमा भइरहेको छ अहिले? होइन, त्यहाँ हाम्रा मजदुरहरूले एउटा कोर सभा गर्न लाग्दा निर्घात रूपले त्यहाँभित्रका टोले गुन्डाहरूबाट हातपात भएर उहाँहरूलाई मर्नासन्ने अवस्थामा पुर्याएको अवस्था रहेछ। मैले त्यसलाई निहाल्दै गर्दा उहाँहरूलाई म के भन्न चाहन्छु भने, जसले यो घटना घटाएको छ त्यो घटना घटाउनेलाई यता शीघ्र यो ठाउँमा आएर मजदुरहरूका माग सम्बोधन गरेर ती घाइते मजदुरहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुपर्छ र औषधि उपचारको व्यवस्था पनि उहाँले गर्नुपर्छ। हाम्रा मजदुरहरू कोही पनि अपाङ्ग भए, अशक्त भए, देशका सन्तानलाई जीवनभर पाल्नुपर्छ त्यो घटना जसले घटाएको छ। यस सङ्गठनमा मूलत सम्पूर्ण श्रमजीवी, सम्पूर्ण सङ्गठनहरूको एकीबद्धता र सम्पूर्ण यातायात मजदुरहरू एकै ठाउँमा उभिएको अवस्था छ र मूलत हामी देशभक्त राष्ट्रवादी मजदुरहरू सबै एकै ठाउँमा उभिएका छौँ, श्रमजीवीहरू एकै ठाउँमा उभिएका छौँ। किन भन्दा आज यो देशभक्त मजदुरहरू एक ठाउँमा उभिने होइन भने मेरो पार्टी, तेरो युनियन, मेरो युनियन भनेर होइन, सम्पूर्ण समग्रमा सम्पूर्ण युनियनहरूको अब आन्दोलनको उद्घोष हो, सबै युनियनहरूको। यसो हुनाले कुन पार्टी, कुन अभियान, कुन आन्दोलनको होइन, यो सम्पूर्ण देशभक्त श्रमजीवीहरूको आन्दोलन हो। यसो हुनाले यहाँ सबैलाई उपस्थित हुन, सबै युनियनहरूलाई उपस्थित हुनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। र एज अ राष्ट्रवादी श्रमिक महासङ्घ पनि यो आन्दोलनमा एकीबद्ध छ, यो आन्दोलनमा सहभागी छ र राज्यले सुनेन भने सम्पूर्ण शक्ति लगाएर विद्रोहमा, यही आन्दोलनलाई अझै पनि विद्रोहमा रूपान्तरण गर्ने कुरामा हामी निश्चित रूपमा अगाडि बढेका छौँ। धन्यवाद।